कुरा गर्छौ अंडर डिस्प्ले सेल्फी स्मार्टफोन क्यामेराको बारेमा भने यो स्मार्टफोन संसारको सबैभन्दा पहिलो स्मार्टफोन हो जसले आफ्नो स्मार्टफोनमा अंडर डिस्प्ले क्यामेरा दिएको थियो र त्यही स्मार्टफोन कम्पनीले यसपालि फेरि केही म्याजिक गरेको छ आफ्नो स्मार्टफोनको प्राइमरी क्यामेरा सेक्टरमा जसकारणले गर्दा यो फोन अहिले इन्टरनेटमा ट्रेन्डमा रहनुको साथमा एकदमै धेरै हाइप पनि भएको छ आउनुहोस् जानौँ कुन कम्पनी हो त र कुन फोन हो त्यो जसले अहिले इन्टरनेटमा केही बवाल मचाउन कोसिस गरिरहेको छ नमस्कार साथीहरू म हो मनोज तपाईँ हुनुहुन्छ ड्रिम प्रोजेक्ट भर्खरै लाइन गयो अलिकति अँध्यारो भयो हामी कुरा गरेछौँ एउटा त्यस्तो स्मार्टफोनको बारेमा जसले आफ्नो प्राइमरी क्यामेरा सेक्टरमा तिनवटा सेम मेगा पिक्सलको हाई मेगा पिक्सलको क्यामेरा दिएको छ र अहिले आएर यो इन्टरनेटमा एकदमै धेरै ट्रेन्ड र हाइप पनि भएको छ आउनुहोस् जाउँ त्यो स्मार्टफोनको बारेमा तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र साथमा तपाईँलाई पनि याद छ यदि यो स्मार्टफोन कम्पनीको बारेमा किनकि केही समय पहिला यो कम्पनीको फोनहरू नेपालमा तपाईँलाई याद छ भने यो भिडियोलाई सेयर गर्नु होला सोसियल मिडियामा आफ्नो साथीहरूको माझमा र मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँले सबभन्दा पहिला हेर्न चाहनुहुन्छ भने कृपया बेल आइकनलाई बजाउनु होला र साथमा अल नोटिफिकेसनलाई एक्टिभेट गर्नु नबिर्सनु होला आउनुहोस् सुरु गरौँ आजको हाम्रो भिडियो जुन समयमा अरू स्मार्टफोन कम्पनीहरूले आफ्नो स्मार्टफोनमा कसरी अन्डर डिस्प्ले सेल्फी क्यामेरा दिने भनेर रिसर्च गरिरहेका थिए त्यतिखेर यो स्मार्टफोन कम्पनीले आफ्नो स्मार्टफोनमा अन्डर डिस्प्ले सेल्फी क्यामेरा दिएको थियो अहिले आएर यही स्मार्टफोन कम्पनीले फेरि आफ्नो क्यामेरा सेक्टरमा प्राइमरी क्यामेरा सेक्टरमा केही म्याजिक गर्ने कोसिस गरेको छ जस कारणले गर्दा यो अहिले इन्टरनेटमा एकदमै धेरै हाइप र ट्रेन्डमा रहेको छ हामी कुरा गरेछौँ आज जेटिईको स्मार्टफोन जेटी एक्सन 30 अल्ट्राको बारेमा किनकि जेटी एक्सन 30 अल्ट्राले केही म्याजिक गर्ने कोसिस गरेको छ आउनु जानु जेटी एक्सन 30 अल्ट्राको बारेमा 5G रहेको छ यो सबैभन्दा पहिला जेटी एक्सन 30 अल्ट्रामा तपाईँले डिस्प्ले देख्न पाउनुहुन्छ सुपर एमोलिडको 6.67 इन्चको फुल एचडी प्लसको डिस्प्ले जसमा तपाईँले 144 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ यदि तपाईँ कुरा गर्नुहुन्छ यसमा रहेको डिस्प्लेको सेल्फी क्यामेराको यसमा तपाईँले 16 मेगा पिक्सल अर्थात् 16 मेगा पिक्सलको तपाईँले सेल्फी क्यामेरा देख्न पाउनुहुन्छ अब कुरा गर्छौँ हामीले यसमा रहेको ओएसको भने यसमा तपाईँले एन्ड्रोइडको ओएस 11 देख्न पाउनुहुन्छ माई ओएस भनेर यसमा कुरा गर्नको लागि रहेको छ चिपसेट यदि हामी चिपसेटको कुरा गर्ने छौँ भने यसमा हाई एन्ड चिपसेट रहेको छ जुन रहेको छ स्न्यापड्रागनको 888 जुन बेस रहेको छ 5 नैनोमिटरमा यदि हामी एड्रिनोको कुरा गर्छ भने यसमा 668 एड्रिनो पाउन सक्नुहुन्छ ग्राफिक चाहिँ एकदमै राम्रो किसिमको जिपियु रहेको छ अब कुरा गर्ने हो यसको ऱ्याम र रोमको यसमा तपाईँले ऱ्याम 3 भेरिएन्टमा देख्न पाउनुहुन्छ जुन रहनेछ 8, 12 र 16 GBको र यदि तपाईँ इन्टरनल स्टोरेजको सोच गर्दै हुनुहुन्छ भने इन्टरनल स्टोरेज एकचोटि तपाईँले किनिसक्नु भएपछि यो स्मार्टफोनलाई तपाईँले कहिले पनि चिन्ता गर्नु पर्दैन यसको इन्टरनल स्टोरेजको लागि किनकि यसको बेस भेरिएन्ट नै 256 GB इन्टरनल स्टोरेज रहेको छ भने यसको हायर भेरिएन्ट तपाईँले 8 किन्नुहोस् वा 12 किन्नुहोस् तपाईँले यसमा 256 GBको इन्टरनल स्टोरेज पाउनुहुन्छ तर यदि तपाईँ 16 GBको ऱ्याममा जानुहुन्छ भने तपाईँले यसमा 1 TBसम्मको इन्टरनल स्टोरेज पाउनुहुन्छ अब हामी कुरा गर्छौँ यसमा अझै राम्रो कुरो भने र त्यो हो यसको ब्याक क्यामेरा जुन प्राइमरी क्यामेरा रहेको जुन एकदमै धेरै हाइप गरेको कुरा रहेको छ र त्यो हो यसमा क्वाइट क्यामेरा सेटअप रहेको छ जसमध्ये 3 क्यामेरा सेम मेगा पिक्सलको हाई एन्ड मेगा पिक्सलको क्यामेरा रहेको छ गेस गर्नुहोस् कति मेगा पिक्सलको क्यामेरा होला त त्यो हाई एन्ड सेम मेगा पिक्सल 64 मेगा पिक्सलको क्यामेरा रहेको छ 3 जसमध्ये एउटा स्ट्यान्डर्ड रहेको छ एउटा वाइड रहेको छ भने अर्को अल्ट्रा वाइड
क्यामेरा रहेको छ जुन तिनै एउटा क्यामेराको सेन्सर एउटै रहेको छ र त्यो हो 64 मेगापिक्सल र चौथो क्यामेरा रहेको छ जुन टेलिस्कोप भन्छ टेलिफोटो भन्छ हुन्छ त्यो रहेको छ 8 मेगापिक्सलको यो एउटा त्यस्तो कुरा थियो जुन कुरा अझैसम्म कुनै पनि स्मार्टफोनले गरेको छैन जुन एउटा म्याजिक क्रिएट गर्ने कोसिस गरिरहेको छ जेटीको एक्सन 30ले मैले धेरै ठाउँमा यो भिडियो हुँदैन तर जति ठाउँ पनि हुन्छ यो अमेजिङ हुनेछ किनकि यसमा 3 सेम मेगापिक्सल क्यामेरा हुनेछ तपाईँले यसलाई कुनै पनि कुरामा युज गर्दाखेरि आफ्नो इमेजमा कुनै पनि कम्प्रोमाइज गर्नुपर्ने हुँदैन यसमा तपाईँले ड्युल फ्ल्यास टोन पाउन सक्नुहुन्छ विच इज अल्सो अ ग्रेट थिङ फर क्रिएटर्स यदि हामीले यसमा भिडियोको कुरा गर्दछ भने यसमा तपाईँले 8K र 4Kको भिडियोसँग लिन सक्नुहुन्छ र यदि तपाईँ 8Kमा पनि भिडियो लिनुहुन्छ भने तपाईँले यसमा 30 फ्रेमको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने 4Kमा तपाईँले यसमा 30 र 60 फ्रेमसम्मको भिडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ जुन चाहिँ अर्को एकदमै राम्रो कुरा रहेको छ अब हामी यसमा कुरा गर्छौँ ब्याट्रीको यदि हामी यसमा ब्याट्रीको कुरा गर्छौँ भने यसमा तपाईँलाई 4600 मिली एम्पियरको ब्याट्री देख्न पाउनुहुन्छ जसलाई तपाईँले युएसबी टाइप सीबाट चार्ज गर्न सक्नुहुन्छ र यदि यो फोनको चार्जरको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले 66 वाटको फास्ट चार्जर देख्न सक्नुहुन्छ जुन क्वालकमको फास्ट चार्जिङ 4+ हो यदि हामी यसमा डिस्प्लेको तर्फ जान्छौँ भने यसको डिस्प्लेमा तपाईँले डिस्प्ले प्रोटेक्सनको लागि भनेर कर्निङ गोरिल्ला ग्लास 5 देख्न पाउनुहुन्छ भने त्यही डिस्प्लेमा सेक्युरिटी पनि देख्न पाउनुहुन्छ र त्यो हो यसको फिङ्गरप्रिन्ट स्क्यानर किनकि यसको फिङ्गरप्रिन्ट स्क्यानर यसको अन्डर डिस्प्ले नै रहेको छ र तपाईँले यसलाई फेस अनलक पनि गर्न सक्नुहुन्छ यसको ब्याकमा पनि कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिएको छ अर्थात् यो फुल्ली ग्लास फोन रहेको छ जेटी एक्सन 30 अल्ट्राको 64 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप जसले गर्दा यो फोन अहिले इन्टरनेटमा एकदमै धेरै हाइपमा रहेको छ आजको भिडियो यो थियो जेटी एक्सन 30 अल्ट्राको तपाईँलाई यो भिडियो कस्तो लाग्यो वेल तपाईँलाई याद छ वा छैन जेटीका फोनहरू नेपालमा पहिलो पटक सिम जिएसएम सिम र स्मार्ट सिम भित्रिँदाखेरि यसको तपाईँले फोनहरू पनि नेपालमा पर्चेस गर्न सक्नुहुन्थ्यो यदि तपाईँलाई याद छ भने यो भिडियो सेयर गर्नुहोला आफ्नो सोसल मिडियामा र साथीहरूको माझमा यदि अझैसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला यदि तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले गर्न सक्नुहुन्छ youtube.com/dreamproject डाइरेक्टली मेरो च्यानल त्यहाँ तपाईँले देख्न पाउनु हुनेछ यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँ पनि चाहनुहुन्छ यस्तो किसिमको स्मार्टफोनहरू नेपाल पनि भित्रियोस् जति सक्छ छिटो भने यो भिडियोलाई एकदमै धेरै लाइक माया र सेयर गरिदिनु होला जाँदा जाँदै नेपालमा कोरोना भित्रिनुको सबैभन्दा ठुलो रिजन बोर्डरमा बसेका ती सरकारी कर्मचारी हुन् जसले आफ्नो जिम्मेवारी पूर्णता रूपमा वा जिम्मेदारीको साथमा निभाउनु भएको थिएन र त्यसको सबैभन्दा ठुलो उदाहरण म आफू हो किनकि म केही समय अगाडि सुनौली गएको थिएँ मैले मलाई सुनौली इन्ट्री गर्न दिएर त्यहाँका इन्डियन आर्मीहरूले हामी नेपालीलाई इन्डियामा वा भन्न सक्नुहुन्छ सुनौलीमा बोर्डर क्रस गर्न दिएन उनीहरूले रोके उनीहरूले हामीसँग सोधपुछ गरे जुन उनको कर्तव्य थियो उनीहरूले इमान्दारिताको साथ गरिरहेका थिए पुरा गरिरहेका थिए तर जुन हाम्रो नेपालपट्टिको बोर्डर थियो त्यहाँ बसेका मानिसहरू जसको काम थियो कि इन्डियाबाट आउने कुनै पनि नेपाली होस् वा अरू कुनै पनि मानिसहरू उनीहरूलाई सोधपुछ गर्नुपर्ने उनीहरूलाई चेक गर्नुपर्ने उनीहरूलाई रोक्नु पर्ने थियो त्यो काम चाहिँ उनीहरूबाट भइरहेको थिएन उनीहरूले बिन्दास एकदम खुल्ला पारामा इन्डियाबाट कुनै पनि मान्छेहरू नेपाल भित्रिरहेका थिए र त्यहाँ नेपालीहरू कोही पनि थिएन जसले तिनीहरूलाई रोकोस् चेक गरोस् उनीहरूसँग सोधपुछ गरोस् उनीहरूलाई आउँदैन तिमीहरू फिर्ता जाऊ नेपाल आउनु मिल्दैन भन्ने जस्तो कुनै कार्य गरेका थिएन र मरै हो त्यो परमाण जसले चाहिँ यो सबै कुरा आफ्नो आँखाले देखेको हो त्यस कारणले गर्दा नेपालमा यदि भयावह स्थिति आउँछ कोरोना 2.0 कारणले दोस्रो लहर भन्ने हुन्छ नि त 2.0 कारणले भने त्यसमा सबैभन्दा ठुलो दोषी चाहिँ म बोर्डरमा रहेका ती व्यक्तिहरूलाई दिन चाहन्छु जसले आफ्नो कामलाई इमान्दारितापूर्वक गरेका छैनन्
यदि यस्तै अवस्था रहने हो नेपालको जनताले नेपालको कर्मचारीहरूले आफ्नो इमान्दारिता नदेखाउने भने इन्डियाको जस्तो भयावह कहाली लाग्दो र एकदमै डरलाग्दो अवस्था नेपालमा नहोला भन्नु पनि सकिँदैन। त्यस कारणले घरमै बसौँ, सुरक्षित बसौँ र देशलाई विनाश हुनबाट बचाऊ। जय नेपाल।